Yeah, I don't believe in destiny, I just do what's best for me. Don't listen to my enemies, they're just full of jealousy. Yeah, this legacy, you gon' see what's left of me. You gon' see success in me, you ain't seen the rest of me. I just wanna be the best at what I know, better than the rest, just watch me grow. Put me to the test and watch me go. This is my quest, I'ma make it known. They call me obsessive, oh I know. Call me selective with my notes, call me aggressive with my flow, call me offensive even though Joe, I ain't gonna lie, life's tough. Try to get by, life's rough. Try to do it right, it's not enough. Even though you try, you still mess up. But I'm still gonna fight for what I love. Still gonna die for... Hello and namaste, good evening guys. सबैजना सन्चै आरामै हुनुहुन्छ? So म नि एकदम सन्चै आरामै छु. So as you see हैन, I'm just doing a motor vlog है. And आज चाहिँ छुट्टै छ है मोटर भ्लगिङ गर्ने र किन भन्दा नि मैले चाहिँ यता मेरो एउटा एस चाहिँ क्यामेरा राखिसकेको छु अनि यता छुट्टै अर्को नि क्यामेरा छ. सो आज चाहिँ म अलि न्यू टाइपको भ्लग गर्छु भनेर सोचिरहेको थिएँ. त्यही भएर चाहिँ अनि मैले आज दुईटा क्यामेरा लिएको छु क्या. हुन त एउटा चाहिँ मेरो फोनकै क्यामेरा हो हैन, एन्ड अर्को चाहिँ मेरो जस्ट एक्सन क्यामेरा नै हो. सो एज यु सी गाइज हैन, अहिले चाहिँ बेलुकाको कति हैन त्यस्तै 5:30 बन्द लागिसकेछ. एन्ड के भन्यो मेरो त के मुख बोल्ने केही याद छैन है. हुन्छ म भ्लगमा त्यो अरूले जसरी चाहिँ सोचेर आज यो गर्छु त्यो गर्छु भने कहिले जिन्दै गर्ने होइन. म आफ्नै पारामा हुन्छ नि त्यो म जे एउटा आयो त्यही बोल्ने हो क्या मैले चाहिँ. सो म कहिले पनि होइन भ्लगमा चाहिँ आज यो गर्छु भनेर चाहिँ म चाहिँ कहिले प्लान गरेर गर्दिनँ कि खासमा. त्यही हो जाने यतिकै गर्ने हो, गर्दा गर्दै अब के हुन्छ होइन, नो वान नोज नि त. सो अब अहिले चाहिँ च्यानेपाटीमा आएको छु होइन. ल सिट म्यान, आज यहाँ मान्छे पोल्या रहेछ त. अनि यहाँ चाहिँ स्पेसल्ली चाहिँ होइन साउको नेवारहरूलाई उयो बितालाई पोल्ने गर्ने रहेछ होइन. सो त्यहाँ एउटा मान्छे पोल्या रहेछ है. सो स्याड टु सी द्याट एन्ड हियरिङ द्याट होइन. सो मैले चाहिँ आज होइन मैले के गर्नु खोजेँ भने चाहिँ होइन मेरो यो क्यामेरा र होइन मेरो फोनको क्यामेराको चेक गर्नु लाग्यो. एन्ड आई थिङ्क होइन मेरो फोनको क्यामेरा चाहिँ एकदम बेस्ट लाग्छ होइन प्रायःलाई, किनभने फोन राम्रो छ नि त. एन्ड सो अनि फोनबाट फेरि राम्रो नै हान्छ कि क्याप्चर नै गर्छ. त्यही भएर अब फोनले गर्ने कि अब अल टाइम क्यामेराले नै गर्ने भइरहेको छ. सो केही छैन, अब अगाडि जाउँ है त. यस्तो चिसो छ नि यार, थेट कुदाउँदा त हल्का कुदाउँदा नि कस्तो चिसो हुन्छ हौ. सो मोटो भ्लगिङ सेटअपको लागि चाहिँ होइन कसले के चाहिन्छ होइन मलाई भन्दा नि सोद्धा पनि हुन्छ है. म नि अब जाने जति होइन म भनिदिन्छु है. एन्ड त्यही न त मैले भन्न नि पर्दैन. अब कति धेरै ठुल्ठुलो युट्युबरहरूलेसम्म अब भिडियो हालिदिरहेको हुन्छ होइन, उहाँहरूको बाटो हेर्दा नि हुन्छ होइन. तर उहाँहरूले चाहिँ अब कस्तो हुन्छ गोप्रो अनि मिडिया मोड एडप्टर अनि माइकहरू युज गर्छ होइन, ह्यान्डमेड माइकहरू. त्यो चाहिँ एकदम कस्टली हुन्छ, अलिक एक्सपेन्सिभ लिन्छ. अनि तपाईँहरूसँग अब मोटो भ्लग गर्नु मन छ भने चाहिँ होइन कस्तो छ भने अब एउटा स्ट्र्याप किन्नुपर्ने हुन्छ तपाईँले, माउन्ट होइन त्यसलाई माउन्ट स्ट्र्याप भन्दा नि हुन्छ. अब हेलमेट माउन्ट चिन माउन्ट भन्दा नि हुन्छ होइन. सो त्यो माउन्ट किन्नुपर्ने हुन्छ तपाईँले. त्यस्तै अब हेरी लिन्छ, कुनैको 750 कोहीको 950, अब कुनैले बढी नि लिइदिन्छ होइन. सो त्यो हेर्ने बेला चाहिँ अलिक राम्रो खाले लिनु होइन, त्यो गर्नु. अनि त्यसै फोन चाहिँ तपाईँहरूको अब ठिक छ नि त. अब जस्तै तपाईँको वाइड एङ्गल चाहिँ एकदम नेसेसरी नै हुन्छ है मोटो भ्लगिङको लागि. एन्ड वाइड एङ्गल चाहिँ चाहिन्छ नि तपाईँले जेसुकै भने पनि होइन. मोटो भ्लगिङको लागि चाहिँ होइन वाइड एङ्गल चाहिन्छ नि. मेरो फोनबाट 4K हान्छ, म 4Kबाट बनाउँछु, दामी देख्छ भने हुन्छ. तर 4K गर्दा चाहिँ अब यतिको देख्छ भने नि होइन 4K वाइड एङ्गल हान्दा चाहिँ यतिको देख्छ क्या. सो 4K छ भन्दैमा चाहिँ रमाउन्ड भएन होइन. अनि वाइड एङ्गल हो क्या मेन चाहिँ, वाइड एङ्गल चाहिन्छ. वाइड एङ्गलमा पनि अब हल्का नराम्रो भयो भने खासै केही फरक परेन होइन. तर वाइड एङ्गल चाहिँ एकदम इम्पोर्टेन्ट छ है गाइज. सो अनि अब तपाईँहरूलाई माइक किन्नु पऱ्यो भने चाहिँ होइन त्यस्तै अब तपाईँलाई कुन चाहिँ माइक चाहियो होइन अब त्यसमा पनि डिपेन्ड गर्छ. अब तपाईँहरूलाई माइक केही चाहियो भने चाहिँ हुन्छ नि त्यो सस्तो खाले माइक पनि पाउँछ होइन. तर कुनै चाहिँ अब चाइनिज हुन्छ नि त, चाइनिज माल त्यो चाहिँ अनि हल्का टाइम युज गर्नु पाएको छैन होइन, त्यो बिग्रेर जान्छ कि. मेरो त्यस्तो 2टा जति माइक गयो होइन
त्यो सस्तै माइक होइन मैले महँगो पनि किनेको थिएँ होइन बोयाको अब त्यो चाहिँ हेरी हेरी लिन्छ एउटाको 1800 लिन्छ एउटाको चाहिँ 2500 जति लिन्छ 2500मा चाहिँ कस्तो छ भने त्यसमा चाहिँ डबल माइक हुन्छ होइन त्यो डबल माइक मोटो भ्लगिङको लागि चाहिँदैन नि त सो सिङ्गल माइकको लागि चाहिँ बोयाको माइक किन्दा नि भयो त्यो चाहिँ अलि लामो हुन्छ फेरि त्यो चाहिँ अलि लामै हुन्छ क्या अनि अप्ठ्यारो चाहिँ के भने नि त्यो अब यत्रो डल्लो बनाएर राख्नुपर्छ अब त्यो कहाँ राख्ने क्या न हेलमेटको भित्र त्यो फर्ममा छिराएर राख्न मिल्छ होइन न केही गर्न मिल्छ क्या अनि त्यो भएपछि चाहिँ अप्ठ्यारो हुन्छ त्यही भएर त्यो बोयाको माइक किन्नुभन्दा चाहिँ म चाहिँ के प्रिफर गरिदिन्छु भने एउटा राम्रो खाले उयो हुन्छ नि इयरफोन अब त्यो त पाउँछ नि 100 150 200 त्यो वाला राम्रो खाले इयरफोन लिने बरु होइन सस्तोले नि हुन्छ अब माइक जस्ट तपाईँको के इम्पोर्टेन्ट हुन्छ भने माइक चाहियो क्या त्यो इयरफोनको पनि माइक चाहिँ चल्नु पऱ्यो होइन माइक चल्ने रहेछ भने त्यो इयरफोन पुरानो नै किन्न नहोस् भने तपाईँहरूले त्यसलाई गर्न सक्नुहुन्छ होइन अनि अब मलाई त इयरफोन छ इयरफोन पनि लामो हुन्छ यहाँ त्यहाँ भन्यो भने चाहिँ के गर्नु भने त्यो माइकको जुनभन्दा माथिपट्टि हुन्छ नि त्यो हुन्छ नि आफ्नो कानमा लगायो भने त्यो इयरफोनको त्यो डल्लो हुन्छ नि दुइटा लेफ्ट एन्ड राइटको त्यो चाहिँ काटिदिँदा नि हुन्छ अब ठ्याक्क त्यो माइकभन्दा माथिको हुन्छ नि दुइटा वायर त्यो दुइटा वायरलाई चाहिँ च्वाट्ट काटिदिँदा नि केही फरक पर्दैन क्या तपाईँको माइकमा प्रब्लम आउँदैन त्यसले चाहिँ अनि त्यो भयो अनि अझ होइन तपाईँलाई कहिलेकाहीँ अब भ्लग गर्दाखेरि त्यो के भन्छ नि त्यो माइकमा नोइज क्यान्सलेसन भएन भने चाहिँ राम्ररी एकचोटि हेलमेटहरू हेर्नु होइन अनि हेलमेट हेर्दा चाहिँ कहाँबाट हावा जाने रहेछ त्यो हेर्नु होइन अनि त्यो पनि राम्ररी हेर्नुहोस् त्यो पनि तपाईँहरूलाई थाहा भएन भने चाहिँ एउटा कटनको हुन्छ नि लाइक अब त्यो कपास यहाँ त्यहाँ जे भयो नि कटनको कपडा यहाँ त्यहाँ अब त्यो कपडाले चाहिँ तपाईँले होइन माइकको वरिपरि चाहिँ होइन मजाले त्यो घुमाएर बेरिदिनु क्या लाइक त्यो हेर्दा चाहिँ कस्तो देखियोस् भने त्यो माइकमा हुन्छ नि फर्म त्यो यत्रो डल्लो फर्म हुन्छ नि त्यो फर्म जस्तो देखोस् क्या अनि चाहिँ राम्रो तपाईँको हुन्छ नि त्यो भोइसहरू पनि क्लियर आउँछ क्या मोटो भ्लगिङ गर्न नि त्यस्तो बित्ति गाह्रो नि हुँदैन गाइज होइन सजिलै हो होइन तर अलिकति गाह्रो के भने चाहिँ त्यही तपाईँहरूले टाइम मिलाउनुपर्छ टाइम जति मिलायो होइन त्यति नै राम्रो हुने हो होइन टाइम मिलाउनु सकेन भने चाहिँ त्यही हो गाह्रो हुन्छ लाइक मेरो भएको थियो त अस्ति नै मेरो कति 3-4 मैले होइन भ्लग गर्दा गर्दै 2-3 महिना गरिनँ नि त अनि त्यो बेलामा चाहिँ मेरो च्यानल अलिक ग्रो भएको थिएन क्या ग्रो भन्नाले नि कस्तो नि त्यो फ्रिज भएर बसेँ कि अनि मैले पछि फेरि कन्टिन्यू गरिदिनु थालेँ होइन अनि त्यसपछि अलिक राम्रो भयो एन्ड खुसी पनि लाग्यो होइन अब 2-3 महिनापछि भ्लग हालेको होइन फ्ल्याटै अब 1.6K भ्युज जानु भनेको राम्रो कुरा हो नि त त्यही पनि 2 दिनमा के मलाई थाहा थिएन होइन केटाहरूले भन्दै लास्ट खुसी लाग्यो क्या सो मोटो भ्लगिङको लागि चाहिँ होइन हामीले त्यही गर्नुपर्छ टाइम दिनु पऱ्यो एडिटिङ पनि अब अलिक ठिकै गर्नु पऱ्यो अब सुरुमा त बिगिनर हो नि त अब म खतरा एडिट गर्छु राम्रो भ्युज आउँछ भने चाहिँ नसोच्नु होला होइन अब तपाईँहरूलाई जस्तो एडिट आउँछ त्यही गर्ने हो क्या मलाई नि कहाँ एडिट राम्रो गर्न आउनु हो कोहीलाई एडिटिङ राम्रो आउँछ भने कोहीलाई भ्लग गर्न राम्रो आउँछ कोहीलाई भ्लग गर्न राम्रो आउँछ भने कोहीलाई एडिटिङ गर्न आउँदैन त्यस्तै त हुने हो नि सबैमा केही न केही हुन्छ क्या कोही पनि पर्फेक्ट हुँदैन क्या अब त्यो भ्लग गर्नेहरू पनि कतिको हेर्नु होइन एउटा न एउटा चाहिँ फल्ट भेटिन्छ नि त सो अब मलाई त गर्न आउँदैन यहाँ त्यहाँ भने सोच्नुहुन्न कि अब ट्राई गर्ने हो नि त सबै चिज ट्राई चाहिँ गर्नु होइन अब इच्छा हो नि घरले है अब मोटो भ्लगै गर्नुपर्छ भन्ने नि छैन नि ऱ्यान्डम यतिकै भ्लग गरिदिनु भइहाल्यो नि त हो थट के गाह्रो छ र टक्कै क्यामेरा बोक्ने वाइड एङ्गल हान्ने प्ले गर्ने ड्याङ्ग अन गर्ने बोलिदिने त्यही त हो नि साँच्ची मलाई एकजनाले एउटा गीत सिकाएको थियो होइन कस्तो राम्रो गीत होइन म गाइदिउँ न मलाई जसले सिकाएको होइन उसले चाहिँ नराएको थियो हुन्छ नि जे पाइदिए नसोच होइन म गाइदिन्छु है त्यो एकचोटि पानी मुनि माछा तैरिरहेछ पानी मुनि माछा तैरिरहेछ त्यसो त मलाई नि आउँदैन होइन तर उसले राम्ररी गाउँथ्यो कि यो गीत चाहिँ होइन मलाई चाहिँ गाउनु आउँदैन कि होइन उसले मलाई त्यो गाह्रो सुनाएको थियो है अनि मैले त्यो हुन्छ नि मेरो लाफलाई कन्ट्रोलै गर्न सकिनँ क्या त्यति बेलामा अनि मैले राम्रो ध्यान दिइनँ नि त तर गीत लास्टै राम्रो थियो कि उसले गाएको त्यो चाहिँ मैले साँच्ची भनेको होइन तिमी नराम्रो नलिउ नसोच होइन तर त्यो गीत राम्रो लागेको थियो क्या मलाई चाहिँ किनभने तिमी अब ठुलो भयो नि त अनि ठुलो भयो त्यो सानो गाउँदाखेरि अलिक हुन्छ नि त्यो अब
त्यस्तै लागिरहेको थियो नि त सो इट डजन्ट म्याटर सो नाउ गाइज होइन म अहिले जसिन्पोवा पुगिसकेँ एन्ड फ्रम दिस वे आई विल गो टु माई होम होइन अब घरसम्म त पुऱ्याउँदिनँ है भाइ म म जाँदै जाँदिनँ नि तिमीलाई पुऱ्याउन त्यही त अब म नि बिहान क्लास जान्छु फेरि दिउँसो नि क्लास हुन्छ के अनि त्यही भएर अहिले भर्खर आएको कलेजको नि इभिनिङ क्लास हुन्छ कि मेरो नि त्यही लिएर आएको सो अलराइट गाइज एन्ड थ्याङ्क यू सो मच फर वाचिङ माई ब्लग स्टे ट्युन सी सुन बाई बाई सी यू